नेपाल मन्दिरै मन्दिरको सहरहरूले प्रख्यात रहेको छ। हामी नेपालीहरू जति पनि स्थानमा जान्छौँ त्यहाँ कुनै न कुनै महत्त्व पुगेका मठ मन्दिरहरू देख्न सक्दछौँ। जति पनि पुण्य स्थलहरूमा जान्छौँ त्यहाँ प्राकृतिक सुन्दरताले भरिपूर्ण रहेको वातावरण अवलोकन गर्न सक्दछौँ। यस्तै गरी नेपालका विभिन्न शक्तिपीठहरू धार्मिक तीर्थस्थलहरू मध्ये छाप्ती बाराई मन्दिर पनि एक हो। ओमकार परिवार नेपालकी संरक्षक विमला गुरुङज्यूलाई माता गोरखकालीको असीम कृपा रहेको छ। उहाँ नेपालका विभिन्न धार्मिक तीर्थस्थलहरूमा तीर्थयात्राहरू गर्दै आउनुभएको छ। पल्लो गाउँमा
उहाँलाई सपनामा माता गोरखकालीले दर्शन दिए पश्चात उहाँले गोरखकाली माता गोरखनाथ बाबाको साधना गर्दै आउनु भएको छ। यस्तै गरी 2076 साल असार 19 गते बिहिबार नेपालको तनहुँ जिल्ला छाप्ती बाराही मन्दिरमा तीर्थयात्राका लागि लगिएको थियो। उहाँले त्यस दिन माता छाप्ती बराई मन्दिरमा लाख बत्ती बाल्नु भएको थियो। Thank you.
छाप्ती बाराही मन्दिर अत्यन्तै रमणीय स्थलमा साथै खोला नाला प्रकृति स्वरूप कलकल बगेटी सुन्दर झरना पनि यस मन्दिर परिसरभित्र देख्न सकिन्छ। धारा पनि यस पुण्य भूमिमा देख्न सकिन्छ। मन्दिर वरपर पाटी पौवार रहेको छ। यस मन्दिर भित्र रहेको कुण्डमा अत्यन्तै सुन्दर माछाहरू पनि देख्न सकिन्छ। भक्तजनहरूलाई सजिलो होस् भनी वारिपारि जानका लागि पुल निर्माण गरिएको छ। यस छाप्ती बाराही मन्दिर माछाको पूजा गरिने नेपालको एकमात्र मन्दिर हो। यस मन्दिरभित्र 25 फिट अग्लो माछाको आकारबाट देवी उत्पन्न भएको मूर्ति स्थापना गरिएको छ। यस छाप्ती बाराही मन्दिरको किंवदन्ती यस्तो रहेको छ। चार वेद 18 पुराणका रचयिता भगवान वेद व्यासको माताको रूपमा पूजा गर्ने गरिन्छ भनी शास्त्रमा उल्लेख भएको पाइन्छ। यस मन्दिरमा नेपालका शाहवंशीय सबै राजाहरूले निकै आस्था राखी पूजा गरेको इतिहास समेत पाइन्छ। यहाँ नेपाल लगायत भारतबाट धार्मिक पर्यटकहरू आउने गर्दछन्। यस मन्दिरमा भक्तजनहरूले आफूले मागेको वरदान पाइने आम